हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 को साइन्सको युनिट 5 को जुन लाइट भन्ने च्याप्टर छ त्यसको केही इम्पोर्टेन्ट क्वेशन्सहरू हेर्न गइरहेछौँ। यो क्वेशन्सहरू मेनली तपाईको पुरानो एसई एक्जाम्सहरू छ नि त्यो एक्जामसँग रिलेटेड क्वेशन्सहरू हो। सो यो क्वेशन्सहरू तपाईले जब गर्नुहुन्छ यस एसई को लागि तपाईले केही मात्रामा ढुक्क हुँदा हुन्छ है। सो लेट्स स्टार्ट। इजी क्वेशन्सहरूबाट हामीले सुरु गर्नु पर्यो। सो वाट इज लेन्स भनेर चाहिँ हाम्रो पहिलो क्वेशन। सो लेन्स भनेको के हो त भन्दा लेन्स इज ए, यो कलरले देखिरहेको छैन होला है, अलि मजाले अर्को कलर युज गर्छु। अ लेन्स इज अ पिस अफ ट्रान्सपरेन्ट ग्लास, इज ए piece of transparent glass bounded by two refracting surfaces, दुईटा रिफ्र्याक्टिङ सर्फेसेसहरुले बाउन्ड गरेको हुन्छ, which are usually spherical। दुईटा स्फेरिकल रिफ्र्याक्टिङ सर्फेसहरुले बाउन्ड गरेको हुन्छ। सो लेन्सको डेफिनेसन। अर्को छ व्हाट इज कन्भेक्स लेन्स, व्हाई इट इज कल्ड कन्भर्जिङ लेन्स भनेर सोधेको छ। सो यहाँनेरि के भयो त कन्भेक्स लेन्सको डेफिनेसन भनेको चाहिँ द लेन्स which is thicker in the middle and thinner at the edges, भनेको चाहिँ के हुन्छ त हाम्रो is called a convex lens, सो हाम्रो कन्भेक्स लेन्स कस्तो हुन्छ त यस्तो खालको हुन्छ। सो यो थिकर एट द मिडल हुन्छ र थिनर एट द एजेस हुन्छ है। सो कन्भेक्स लेन्सको डेफिनेसन यो हो। अब कन्भर्जिङ लेन्स भने किन भन्छ त भन्दा when parallel beam of light, जब parallel beam of light चाहिँ LIGST हो है, HIGST होइन नि, LIGST, parallel beam of light converges, when parallel beam of light falls on convex lens, then that beam converges to a point। ठीक छ, एउटा पोइन्टमा कन्भर्ज हुन्छ, त्यो भएर के हुन्छ त्यसलाई कन्भर्जिङ लेन्स भन्छ। सो इट इज कल्ड कन्भर्जिङ लेन्स। ठीक छ। सो अब यसलाई कन्भर्जिङ लेन्स किन भन्दो रहेछ बुझ्नु होला र एउटा फिगर पनि बनाइदिनु होला। सो यो मेरो कन्भेक्स लेन्स भयो र यहाँनेरि मैले प्रिन्सिपल एक्सिस बनाएँ भने यहाँनेरि मेरो के आउँछ त प्यारलल बीम अफ लाइट आउँछ, जुन चाहिँ प्रिन्सिपल एक्सिससँग के छ त प्यारलल छ भने यो सबै लाइटको बीमहरू एउटै पोइन्टमा के हुन्छ कन्भर्ज हुन्छ है। यसरी एउटै पोइन्टमा कन्भर्ज हुन्छ, त्यही भएर यसलाई चाहिँ के भनियो त कन्भर्जिङ लेन्स भनेर भन्न मिल्छ है। नेक्स्ट क्वेसन के छ, व्हाट इज कन्केभ लेन्स, व्हाई इज इट डाइभर्जिङ लेन्स। सो यो दुईटा क्वेसनहरू चाहिँ 2 सालसम्म सोधेको छ, 68 71 तिर सोधेको छ। सो कन्केभ लेन्स भनेको चाहिँ के हो त लेन्स which is thinner at the middle and thicker at edges। ठीक छ, thicker at edges तपाईले यसलाई के लेख्नु पर्यो, लेन्स which is thinner at the middle and thicker at the edges is called a concave lens है। र why is it called diverging lens, किन भन्दाखेरि the concave lens diverges parallel rays of light after refraction, parallel rays of light after refraction, parallel rays of light refract गर्छ। so it is called के त, so it is called डाइभर्जिङ लेन्स। यसले के गर्ने रहेछ, प्यारलल बीम अफ लाइट आयो भने यसले प्यारलल बीम अफ लाइटलाई डाइभर्ज गर्ने रहेछ। सो त्यसैले यो के भयो त डाइभर्जिङ लेन्स भयो। सो यसलाई डिभाइड गर्दा बनाउँदाखेरि कसरी बनाउनु पर्यो, यहाँनेरि यसरी एउटा सुरुमा हाम्रो कन्केभ लेन्स बनाउनु पर्यो। यहाँनेरि यसको प्रिन्सिपल एक्सिस भयो, सपोज यहाँनेरि के आइरहेछ त्यसरी प्यारलल बीम अफ लाइटहरू आइरहेछ।
प्यारलल बीम अफ लाइटहरु आइरहेछन्, यो के हुन्छ तिनीहरु डाइभर्ज हुन्छ है। सो यिनीहरु डाइभर्ज हुन्छ, त्यही भएर यो के हो त डाइभर्जिङ। यिनीहरुलाई चाहिँ हामीले एउटा पाथमा रिट्रेस गर्ने ओरिजिनल पाथ कहाँबाट आयो होला भन्ने जस्तो तरिकाले रिट्रेस गर्नु पर्यो भने यहाँनिर यो पोइन्टमा रिट्रेस हुन जान्छ र यो पोइन्ट भनेको चाहिँ के हुन जान्छ त फोकस हुन जान्छ। सो के रहेछ त हाम्रो कन्केभ लेन्स भनेको चाहिँ एउटा डाइभर्जिङ लेन्स रहेछ। अब यहाँ डिफाइन द फलोइङ टर्म्स भनेको छ। सो यो फलोइङ टर्म्सहरु हामीले डिफाइन गर्नुपर्ने छ। हेर्नु के छ, सेन्टर अफ कर्वेचर, एपर्चर, त्यसैगरी रेडियस अफ कर्वेचर, प्रिन्सिपल एक्सिस, अप्टिकल सेन्टर, प्रिन्सिपल फोकस। यसको बारे तपाईलाई मज्जाले बुझ्न मन छ भने चाहिँ एकचोटी हाम्रो नेपाल अनलाइन स्कुलमा गएर भिडियोजहरु भिजिट गर्नु होला। मैले त्यहाँनिर तपाईहरुको लागि मज्जाले एक्सप्लेन गरिदिएको छु। सो त्यही पनि म यहाँ तपाईहरुलाई जति सक्दो बुझाउन खोज्छु। यहाँनिर के रहेछ त सेन्टर अफ कर्वेचर भनेको त्यस्तो कुराहरु। अब डायग्राम्सहरु बनाउँदाखेरि राम्रो हुन्छ हैन। सो डायग्राम्सहरु बनाउने कोसिस गर्नु होला। सो यसको लागि के गर्नुपर्छ, हामीले दुईटा स्फेरिकल सर्फेस क्रिएट गर्नुपर्ने हुन्छ। सो यो एउटा भयो, त्यसैगरी अब अर्को पनि। सो यो भयो मेरो अर्को स्फेरिकल सर्फेस। अब यहाँनिर इक्वल त भएन, त्यही पनि जे होस् यो लगभग इक्वल छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ, मैले यतिको इक्वल बनाइदिए, ठुलो भयो होला एउटा। सो ठिक छ, केही फरक पर्दैन। अब यहाँनिर सेन्टर अफ कर्वेचर भनेको चाहिँ के हुन्छ त भन्दा, सपोज यहाँनिर दुईटा स्फेरिकल सर्फेसले बाउन्ड गरेर के बनाइयो त, यहाँ जुन हाम्रो निक्लेको छ यो सर्फेस भनेको चाहिँ के हुन्छ त हाम्रो कन्भेक्स लेन्स हुन्छ। कन्भेक्स लेन्स भयो। अब हामीले यहाँनिर सेन्टर लियौं अरे, स्फियरको सेन्टर हुन्छ नि दुईटा, C1 र C2 भनेर लियौं भने यहाँनिर के हुन्छ त, यो स्फियरको सेन्टरहरुलाई चाहिँ के भन्छ त सेन्टर अफ कर्वेचर भन्छ। सो मेरो पहिलो एन्सर के हुन्छ त भने सेन्टर अफ कर्वेचर भनेको सेन्टर्स अफ स्फेरिकल सर्फेस, सेन्टर्स अफ स्फेरिकल surface from which the lens has been cut, ठीक छ। सेन्टर अफ स्फेरिकल सर्फेस फ्रम विच लेन्स हेज बिन कट भनेको के हो त हाम्रो सेन्टर अफ कर्वेचर हो। त्यसैगरी अर्को भनेको एपर्चर छ। एपर्चर भनेको चाहिँ के हो त भन्दाखेरि सो म्याक्सिमम पोर्सन अफ सर्फेस स्फेरिकल सर्फेस थ्रु विच रिफ्र्याक्सन टेक्स प्लेस भन्नेलाई चाहिँ के भन्छ त एपर्चर भनेर भन्छ। सो एपर्चर भनेर यहाँ फिगरेटिभली देखाउनु पर्यो भने सो यहाँनिर मैले चाहिँ कन्केभ लेन्स कन्भेक्स लेन्स युज गरेँ। कन्केभ लेन्समा पनि एउटै खालको कन्सेप्ट हुन्छ। यो डिफिनेसनहरु हामीले जुन दिइरहेका छौं त्यसमा पनि त्यसरी नै डिफाइन गर्न सक्नुहुन्छ। सो मैले यसरी यहाँनिर एउटा लाइन कोरे, यो लाइन PQ भनेर लेखे भने यो PQ लाई चाहिँ के भन्छ त एपर्चर अफ द लेन्स भन्छ। एपर्चर भनेपछि के भयो त भन्दा सपोज यो हाम्रो लेन्स भयो भने हैन, यो टोटल सर्फेसबाट त रिफ्लेक्ट हुने हो नि त। सो कति छ त यो टोटल सर्फेस भनेर चाहिँ यो लेन्थले दिन्छ हैन। यो लेन्थलाई चाहिँ के भन्छ त अपर्चर भनेर भन्छ। सो एपर्चरलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि एपर्चर इज maximum portion of spherical surface through which refraction takes place, ठीक छ, refraction takes place। सो फिगरमा के छ त इन एबभ फिगर PQ भनेको चाहिँ हाम्रो के एपर्चर हो है। यो फिगरमा PQ चाहिँ हाम्रो के एपर्चर हो। यहाँनिर C1 C2 भनेको चाहिँ हाम्रो के हो त सेन्टर अफ कर्वेचर भयो। थर्डमा हाम्रो के छ रेडियस अफ कर्वेचर भनेर छ। रेडियस अफ कर्वेचर भनेको चाहिँ के हो भन्दा सपोज यो लेन्सको हामीले यो सेन्टर पोइन्ट लियौं भने र यो दुईटा पोइन्टलाई यसरी जोइन गरौँ। सो यसरी जोइन गर्दाखेरि यसको सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स हामीले R1 लियौं र यतापट्टिदेखि यतापट्टिको डिस्टेन्स भनेको R2 लियौं। सो कुनै पनि जुन हाम्रो दुईटा स्फेरिकल सर्फेस छ, स्फेरिकल सर्फेसदेखि त्यो हाम्रो लेन्सको सेन्टरसम्मको स्फियरको सेन्टरदेखि लेन्सको सेन्टरसम्मको डिस्टेन्सलाई चाहिँ के भन्छ त रेडियस अफ कर्वेचर भन्छ। सो C मा के लेख्नु पर्यो त हामीले भन्दा रेडियस अफ कर्वेचर
is the radius of sphere from which lens has been cut, लाई चाहिँ के भन्छ त रेडियस अफ कर्वेचर भनेर भन्छ। फिगरमा मैले यो सेन्टरलाई ओ लिए भने OC1 एन्ड OC2 भनेको चाहिँ के हुन्छ ROC हुन्छ। सो ROC भनेको चाहिँ रेडियस अफ कर्वेचर बुझिहाल्नुहुन्छ नि हैन। अब नेक्स्ट क्वेशन के छ भने हाम्रो प्रिन्सिपल एक्सिस भनेको के हो भनेर सोधिरहेछ। प्रिन्सिपल एक्सिस भनेको चाहिँ सपोज प्रिन्सिपल एक्सिस इज सिम्पल डेफिनेसन छ प्रिन्सिपल एक्सिस इज द लाइन joining the center of curvature of a lens। so प्रिन्सिपल एक्सिस भनेको C1 र C2 लाई जुन लाइनले एउटा जोइन गर्यौं हामीले एउटा लाइनले जोइन गर्यौं भने त्यो भनेको प्रिन्सिपल एक्सिस हुन्छ। अर्को छ अप्टिकल सेन्टर भनेको चाहिँ के हो त भन्दाखेरि सपोज यो हामीले अघि लेन्समा यो लेन्सको सेन्टर भनेर लियौं नि। अप्टिकल सेन्टर भनेको चाहिँ यस्तो पोइन्ट हो जहाँबाट चाहिँ लाइट पास भयो भने सपोज यसरी हामीले अप्टिकल सेन्टरबाट लाइट पास गर्यौं भने यो चाहिँ विदाउट डिभिएसन पास हुन्छ। ठीक छ। सो अप्टिकल सेन्टरलाई चाहिँ के भन्छ अप्टिकल सेन्टर इज द जियोमेट्रिकल सेन्टर अफ लेन्स from where light passes without any deviation सो हाम्रो माथिको फिगरमा के हो त अप्टिकल सेन्टर भनेको चाहिँ ओ भन्ने पोइन्ट हाम्रो अप्टिकल सेन्टर हो। र अर्को लास्टली के छ त प्रिन्सिपल फोकस भनेर छ। प्रिन्सिपल फोकस भनेको चाहिँ कस्तो पोइन्ट हो भन्दा when parallel rays of light जब parallel rays of light when अथवा यसलाई यसरी भन्दा यो भन्दा पनि अझ सजिलो तरिकाले लेखौं when rays of light parallel to principal axis के त rays of light हरु जब parallel to principal axis हुन्छ then they converge at a point or appear to converge। ठीक छ। यसले चाहिँ के गर्यो त कन्भेक्स र कन्केभ लेन्स दुईटैलाई समाहित गर्न सक्यो। कन्केभ लेन्समा एपियर टु कन्भर्ज हुन्छ यहाँ चाहिँ कन्भर्जै हुन्छ। ठीक छ। हाम्रो कन्भेक्स लेन्समा चाहिँ कन्भर्जै हुन्छ र कन्केभमा चाहिँ एपियर टु कन्भर्ज हुन्छ। इट्स कल्ड प्रिन्सिपल फोकस। ठीक छ। इट्स कल्ड प्रिन्सिपल फोकस है। सो यति कुराहरु हामीले गर्यौं। अब प्रिन्सिपल फोकस बुझाउनको लागि तपाईले फिगर पनि बनाउन सक्नुहुन्छ। सपोज यो हाम्रो कन्केभ लेन्स भयो भने कन्भेक्स लेन्स भयो भने यो हाम्रो प्रिन्सिपल एक्सिस XY हो र प्रिन्सिपल एक्सिस सँग प्यारलल रेजहरु छ भने प्यारलल रेज छ भने इधर चाहिँ एउटा सर्टेन पोइन्टमा कन्भर्ज हुन्छ। ठीक छ। यसरी एउटा सर्टेन पोइन्टमा कन्भर्ज हुन्छ यसलाई प्रिन्सिपल फोकस भन्छ। त्यसैगरी हामीले अर्को के लियौं त भन्दा कन्केभ लेन्स लियौं भने सपोज यहाँ नेरी यसरी रेज अफ लाइटहरु पास भइरहेको छ भने यो चाहिँ यसरी डाइभर्ज भयो जस्तो देखिन्छ हैन। डाइभर्ज भयो जस्तो देखिन्छ के हुन्छ त तर इधर चाहिँ एउटा सर्टेन पोइन्टबाट आए जस्तो देखिन्छ हैन। र यसलाई चाहिँ के भन्छ त भन्दा प्रिन्सिपल फोकस भनेर भन्छ है। अब नेक्स्ट क्वेशन हेरौं व्हाट इज मीन बाइ फोकल लेन्थ अफ लेन्स ड्रा सुटेबल डायग्राम टु शो फोकल लेन्थ। सो फोकल लेन्थ भनेको चाहिँ के हो डिस्टेन्स बिट्विन optical center and principal focus। optical center र principal focus of lens को distance लाई चाहिँ के भन्छ त is called focal length। ठीक छ। यो कुरा सिम्पल कुरा छ र it is denoted by f भनेर पनि लेखौं it's denoted by f हैन। अब हामीले यसको फिगर बनाऊ हेरौं त। सो यसरी मैले एउटा कन्भेक्स लेन्स बनाए र यहाँबाट यसरी दुईटा रेजहरु लिए भने यो के हुन्छ त एउटा पोइन्टमा कन्भर्ज हुन्छ। ठीक छ। यो पोइन्टमा कन्भर्ज हुन्छ यो हाम्रो के हो त प्रिन्सिपल फोकस हो यो भनेको हाम्रो अप्टिकल सेन्टर हो। सो यहाँ नेरी OF भनेको चाहिँ के हुन्छ त फोकल लेन्थ हुन्छ। त्यसैगरी कन्केभ लेन्सको केसमा के हुन्छ भने सपोज यो मेरो कन्केभ लेन्स भयो यहाँ नेरी मैले लाइन ताने यसरी यहाँ नेरी दुईटा रेजहरु आयो यिनीहरु के हुन्छ त डाइभर्ज हुन्छ
सो इधर मिट हुने पोइन्ट के हो त यो पोइन्टमा मिट भयो, यो मेरो प्रिन्सिपल फोकस भयो, यो अप्टिकल सेन्टर हो। यहाँनिर ओएफ इजिकल्स टु कति हुन्छ, यफ हुन्छ। यहाँनिर चाहिँ फोकल लेन्थ नेगेटिभ लिनुपर्ने हुन्छ, किनभने यहाँ भर्चुअल इमेज बनिरहेछ। त्यो पछि न्युमेरिकल प्रब्लम्सहरूमा म देखाउँछु। राइट एनी टु डिफरेन्सेस बिट्विन प्रिन्सिपल फोकस एन्ड फोकल लेन्थ। सो प्रिन्सिपल फोकस र फोकल लेन्थ बीच दुईटा डिफरेन्स लेख्नु पर्ने छ। सो प्रिन्सिपल फोकस भनेको चाहिँ के हो त, यसको डिफिनेसनबाट स्टार्ट गरौँ। सो प्रिन्सिपल फोकस भनेको इट इज द पोइन्ट इन प्रिन्सिपल एक्सिस। सो यो प्रिन्सिपल एक्सिसमा एउटा यस्तो पोइन्ट हो थ्रु विच प्यारेलल रेज अफ लाइट पास आफ्टर रिफ्लेक्सन। ठिक छ, यहाँबाट चाहिँ प्यारेलल रेज अफ लाइटहरू प्रिन्सिपल एक्सिसमा प्यारेलल रेज अफ लाइटहरू पास हुन्छ। फोकल लेन्थ भनेको इट इज द डिस्टेन्स बिट्विन के त हाम्रो अप्टिकल सेन्टर र के को बीचको डिस्टेन्स हो एन्ड प्रिन्सिपल फोकस। सो दुईटा बीचको डिस्टेन्सलाई चाहिँ के भन्यो त हाम्रो फोकल लेन्थ भनेर भन्यो। अब प्रिन्सिपल फोकसको इट हेज नो युनिट, यसको केही पनि युनिट हुँदैन हैन। र हाम्रो फोकल लेन्थको चाहिँ इट्स युनिट इज मिटर, इट्स युनिट इज एसआईमा के भयो त मिटर भनेर लेख्न सक्यो। सेन्टिमिटर मिटर जे भए पनि हो, लेन्थ हो एउटा हैन। सो यो भयो। अब अर्को क्वेसन छ, वाट इज फोकसिङ। फोकसिङ भनेको के हो भनेर सोधिरहेछ। फोकसिङ भनेको चाहिँ एउटा यस्तो प्रोसेस हो जसको कारण चाहिँ हामीले एउटा शार्प एन्ड क्लियर इमेज बनाउँछौँ। हामी क्यामेरालाई फोकस गर्ने भन्छौँ नि, क्यामेरालाई फोकस गरेर फोटो खिचा है भनेर भन्छौँ नि। सो त्यो भनेको चाहिँ के हो त, फोकस गरेर हामी क्लियर इमेज निकाल्न चाहन्छौँ हैन। फोकसिङ भनेको चाहिँ क्लियर र शार्प इमेज निकाल्नको प्रोसेस हो। सो फोकसिङ is the process of adjusting the distance between the lens, the distance between the lens and screen to produce शार्प एन्ड क्लियर इमेज। ठिक छ, शार्प एन्ड क्लियर इमेज बनाउनको लागि युज गर्ने प्रोसेस भनेको फोकसिङ हो। र वाइ इज फोकसिङ डन भनेर सोधेको छ। फोकसिङ किन गरिन्छ त भन्दा टु प्रोड्युस शार्प एन्ड क्लियर इमेज। हामीले शार्प एन्ड क्लियर इमेज केमा चाहिन्छ त भन्दा इन क्यामेरा, त्यसै गरी टेलिस्कोपमा पनि शार्प एन्ड क्लियर इमेज भयो भने राम्रो हुन्छ, त्यसै गरी माइक्रोस्कोप एन्ड लास्ट बट नट द लिस्ट आई, ह्युमन आईमा पनि के चाहिन्छ त भन्दा फोकसिङको काम चाहियो। किनभने क्लियर इमेज देखेपछि हामी मजाले छुट्याउन सक्छौँ के हो कस्तो हो भन्ने कुराहरू। अर्को के छ भन्दा स्टेट द रुल्स फर ड्रइङ। के छ त, स्टेट द रुल्स फर ड्रइङ र डायग्राम भयो चाहिँ रे डायग्राम्स हो। स्टेट द रुल्स फर ड्रइङ रे डायग्राम्स एन्ड अब्टेनिङ इमेजेस। यहाँनिर इमेजेस पनि छुट्टै छ है। अब्टेनिङ इमेजेस फर्मड बाई कन्केभ एन्ड कन्भेक्स लेन्सेस बाई। सो यहाँनिर हामीले के भेट्नु पर्यो त भन्दा ड्रइङ रे डायग्राम्सको लेख्नु पर्यो, अब्टेनिङ द इमेजेस फर्मड बाई कन्केभ एन्ड कन्भेक्स लेन्स। सो रुल्सहरू तीनटा रुल छ। पहिलो रुल 1 भनेको के हो, एन इन्सिडेन्ट रे parallel to principal axis of a convex lens passes through principal focus of lens है आफ्टर रिफ्र्याक्सन। ठिक छ, यदि हामीले के गर्यौं त भन्दा प्यारलल प्रिन्सिपल एक्सिससँग प्यारलल हुने रेजहरू चाहिँ पठायौं भने के हुन्छ त, त्यो चाहिँ प्रिन्सिपल फोकसबाट पास हुने रहेछ। पासेस थ्रु कन्भेक्स लेन्समा चाहिँ। र इन केस अफ कन्भेक्स लेन्स के हुन्छ त, इन केस अफ कन्केभ लेन्सको केसमा रेज एपियर टु बी द रेज
एपियर टु कन्भर्ज हुन्छ, ठिक छ। रेजहरू चाहिँ एपियर टु डाइभर्ज हुन्छ है, डाइभर्ज फ्रम के त प्रिन्सिपल फोकसबाट डाइभर्ज भयो जस्तो देखिन्छ। अब कन्केभ र कन्भेक्स लेन्समा यो कुरा देखाउनु पर्यो भने मैले सुरु कन्भेक्स लेन्स बनाएँ, यो मेरो प्रिन्सिपल एक्सिस भयो। यहाँनिर के भयो त यसरी रेजहरू आयो भने यो चाहिँ के हुन्छ त प्रिन्सिपल फोकस, यो प्रिन्सिपल फोकस भयो। प्रिन्सिपल फोकसमा के आयो त डाइभर्ज भयो जस्तो भयो, कन्भर्ज भयो। अब यहाँनिर मैले अर्को के बनाएँ त भन्दा कन्केभ लेन्स बनाएँ। यहाँनिर मैले रेजहरू बनाएँ भने यो चाहिँ यो मेरो प्रिन्सिपल फोकससँग प्यारलल छ, यो चाहिँ डाइभर्ज भयो जस्तो देखिन्छ र एउटा पोइन्टबाट चाहिँ एपियर टु कन्भर्ज भयो जस्तो देखिन्छ। यो फोकस हुन्छ, यहाँबाट कन्भर्ज भयो जस्तो देखिन्छ, तर खासमा के भइरहेछ त डाइभर्ज भइरहेछ है। के भयो त डाइभर्ज भयो। सो यो रुल नम्बर 1 भयो। त्यसै गरी रुल नम्बर 2 के छ त हाम्रो? रुल नम्बर 2 भनेको चाहिँ एन इन्सिडेन्ट रे पासिङ थ्रु फोकस के हुन्छ त पासिङ थ्रु फोकस अफ अ कन्भेक्स लेन्स को फोकसबाट पास भइरहेछ भने बिकम्स एन इन्सिडेन्ट रे पासिङ थ्रु फोकस अफ अ कन्भेक्स लेन्स बिकम्स प्यारलल टु प्रिन्सिपल एक्सिस है। प्यारलल टु प्रिन्सिपल एक्सिससँग चाहिँ के हुने रहेछ त प्यारलल हुने रहेछ आफ्टर रिफ्र्याक्सन। त्यसै गरी इन केस अफ कन्केभ लेन्सको केसमा के हुन्छ त इन्सिडेन्ट रे appearing to meet the focus is refracted parallel to principal axis है। सजिलो कुराहरू छ। सो फिगर हेरेपछि बुझिहाल्नुहुन्छ। सो यो मेरो कन्भेक्स लेन्स भयो भने सपोज यो मेरो फोकस भयो भने यतापट्टि यो मेरो फोकस भयो, यतापट्टि बनाऊ न, दुईतिरै फोकस हुन्छ। सो यो मेरो फोकस भयो, यतापट्टि पनि फोकस हुन्छ। यो मेरो फोकस पोइन्ट लिएँ है मैले, र एउटा रे चाहिँ के भयो त यसरी फोकसबाट पास भयो, यहाँनिर आइपुग्यो भने यो चाहिँ प्रिन्सिपल एक्सिससँग के हुन्छ प्यारलल हुन्छ है। यो फोकस भयो भने अलिकति मोटो भएको छ। अब अर्को भनेको हामीले के लियौँ अरे त सपोज हाम्रो कन्केभ लेन्स लियौँ भने के हुन्छ भने यो मेरो फोकस भयो भने यहाँबाट पास हुने रे जुन चाहिँ यसरी एउटा रे आइपुग्यो रे, यसरी रे आइपुग्यो भने अलिकति अर्कोतिर एउटा बनाउनुलाई यतापट्टिबाट आइपुग्यो रे, यो चाहिँ प्रिन्सिपल फोकसमा टच गर्यो भने के हुन्छ त के हुन्छ भन्दाखेरि यो हाम्रो फोकसबाट पास भइरहेछ। यसले चाहिँ यसरी भन्दा पनि कसरी डिस्क्राइब गर्न सकिन्छ भने यहाँनिर चाहिँ यसरी आइरहेछ भने यताबाट आयो भने यो चाहिँ फोकसबाट आयो जस्तो देखिन्छ भन्नु पर्यो। अब प्यारललमा यहाँबाट पनि सपोज यसरी फोकसबाट चाहिँ आइपुग्यो भने यसरी नै प्रिन्सिपल एक्सिससँग प्यारलल भएर जानुपर्ने, यो चाहिँ प्यारलल बिम अफ लाइट आयो जस्तो देखिन्छ भन्नुपर्ने हो। यसलाई चाहिँ ठिकै छ, केही छैन। सो तपाईँले चाहिँ यही फिगर बनाइदिनु होला, यो नसोच्नु। जेनरली बुक्सहरूबाट हेरेर गरिरहेको थिएँ मैले। सो धेरै बुक्सहरूमा रिसर्च गर्दाखेरि के थाहा पायो भन्दा जेनरली यही एक्जाम्पल दिइरहेको हुन्छ है। सो यही एक्जाम्पल दिनु होला। अब रुल नम्बर 3 के छ त भन्दा रुल 3 भनेको इफ रे passes through optical center के हुन्छ त भन्दा then they do not diverge, ठीक छ, they don't diverge or deviate, केही डेभिएसन अथवा डाइभर्जन हुँदैन। सो यो हाम्रो लेन्स भयो भने यो मेरो अप्टिकल सेन्टर पनि यहाँबाट पास हुँदाखेरि केही पनि डाइभर्ज हुँदैन। त्यसै गरी मैले यहाँ पनि कन्केभ लेन्समा पनि अप्टिकल सेन्टर बनायो भने यहाँबाट पास हुँदा केही पनि डाइभर्ज हुँदैन है। सो
What is image? Name the two types of image formed by lenses. के सोध्दा त image भनेको के हो र what I name the two types of image formed. So when an object is formed, when an object is placed in front of a lens, light rays from the object fall on it. Light rays from the object fall on it, object मा fall गर्छ and get refracted है के हुने रहेछ त यिनीहरु refracted हुने रहेछ. The refracted produce a picture. The refracted के हुने रहेछ त refracted rays produce a picture of the object, which is called image of the object, है. यसलाई चाहिँ के भन्ने रहेछ त object को image भनेर भन्दो रहेछ. सो यसरी चाहिँ हामीले डिस्क्राइब गर्यौं र टु टाइप्स अफ इमेजेस भनेको चाहिँ के हुन्छ त भन्दा रियल इमेज भयो एउटा, अर्को चाहिँ के भयो त भर्चुअल इमेज भयो. सो यसरी दुई प्रकारको इमेजहरु चाहिँ हामीले भेट्न सक्ने छौं. अब डिफरेन्शिएट बिट्विन रियल एन्ड भर्चुअल इमेज भनेको छ. सो रियल इमेज र भर्चुअल इमेज, ठीक छ. रियल इमेज र भर्चुअल इमेज यसको डिफरेन्सहरु हेरौं. रियल इमेज भनेको इट क्यान बी obtained on the screen, हैन, इट क्यान बी obtained on the screen, ठीक छ. त्यसैगरी यहाँ भनेको cannot be obtained on the screen, cannot be obtained on the screen, है. दोस्रोमा के छ त भन्दाखेरि इट इज अलवेज इन्भर्टेड, इट्स अलवेज इन्भर्टेड, जहिले पनि इन्भर्टेड छ. दोस्रोमा इट इज अलवेज इरेक्ट हुन्छ. तेस्रोमा के छ त भन्दा रेज अफ लाइट रिफ्लेक्ट, द रेज अफ लाइट आफ्टर रिफ्र्याक्सन के हुन्छ त एक्चुअली मीट एट ए पोइन्ट, एउटा पोइन्टमा के हुने रहेछ त यो मीट हुने रहेछ. त्यसैगरी थर्डमा के छ त रेज अफ लाइट आफ्टर रिफ्र्याक्सन एपियर टु मीट एट अ पोइन्ट. द रेज अफ लाइट आफ्टर रिफ्र्याक्सन appear to meet at a point. एउटा पोइन्टमा के हुने रहेछ त मिट भयो जस्तो देखिने रहेछ. अब यहाँनेरि हामीले डिफरेन्सेसहरु त लेख्यौं, सजिलो छ डिफरेन्सेसहरु, केही पनि त्यस्तो गाह्रो छैन. सो ड्र अ नीट एन्ड वेल लेबल्ड डायग्राम, रे डायग्राम showing the image formed by convex lens when an object is placed beyond 2f, at 2f, between f and 2f, at f, between f and optical center. सो यसको इमेजेसहरु म तपाईहरुलाई देखाउँछु र क्यारेक्टरिस्टिक्सहरु पनि तपाईलाई भनिदिन्छु यिनीहरुको के हुँदो रहेछ त भनेर. सो सरसर्ती म तपाईहरुलाई बुझाइदिन्छु है. सपोज ए मा बियोन्ड 2f छ. बियोन्ड 2f भनेपछि फोकल लेन्थको डबल भन्दा 2f भनेपछि यहाँनेरि सपोज यो मेरो लेन्स भयो रे, यो मेरो मेरो प्रिन्सिपल एक्सिस भयो भने यो f भयो, यतापट्टि f भयो भनेपछि यहाँनेरि f हुन्छ र फेरि यसको डबल के भयो त 2f भयो र यहाँ पनि यसको डबल 2f भयो. बियोन्ड 2f भनेपछि मेरो अब्जेक्ट यहाँनेरि छ अरे. सो मेरो अब्जेक्ट त्यहाँ छ भने इमेज कसरी बनाउँछ भन्दा एउटा प्यारलल रे म यहाँ पुर्याउँछु सुरुमा. यससँग प्यारलल भयो भने के हुन्छ त फोकसबाट पास हुन्छ, हैन. र अर्को चोटी मैले के गर्छु त यसलाई चाहिँ फोकसबाट पास गरायो भने, सो यो पोइन्ट यसरी जोइन गरायो सुरुमा, फोकसबाट पास गरायो भने यहाँनेरि के हुन्छ त यसरी सिधा मिट हुन्छ. सो यो पोइन्टमा के भन्ने रहेछ त इमेज भन्ने रहेछ है. अहिले स्केलले ड्र गर्नु होला, स्केलले ड्र गर्दा एक्ज्याक्टली नै आउँछ. सो यहाँनेरि प्यारलल अलिकति प्यारलल देखिने.
सो प्यारलल भनेपछि यहाँदेखि यसरी प्यारलल यहाँनिर चाहिँ मिट हुने रहेछ। सो यहाँनिर चाहिँ इमेज बन्ने रहेछ। सो यसको क्यारेक्टरिस्टिक्स, यो इमेजको क्यारेक्टर भनेको के हुन्छ त भन्दा, पहिलो भनेको यो रियल इमेज हुन्छ, दोस्रो भनेको यो इन्भर्टेड हुन्छ हैन, इन्भर्टेड हुन्छ। त्यसै गरी तेस्रो भनेको के छ त डिमिनिस्ड हुन्छ। सो अब्जेक्टको साइज भन्दा इमेजको साइज चाहिँ सानो हुन्छ। र दोस्रो के छ त यट 2f छ, यदि 2f मै राख्यो भने के हुन्छ होला भनेर सोधिरहेछ। सो यसरी मैले यहाँनिर राखेँ हैन, र यो मेरो f भयो भने यतापट्टि 2f भयो, र त्यसै गरी यहाँनिर f, र यो पोइन्ट मेरो के भयो त 2f मा गयो है। अब मैले 2f मा कुनै अब्जेक्ट राखेँ भने के हुन्छ होला भनेर सोधिरहेछ। सो मैले सुरुमा यहाँ रिफ्लेक्ट गरेँ, कहाँबाट पास हुनु पर्यो, फोकसबाट पास हुनु पर्यो। यसरी फोकसबाट गयो। त्यसै गरी अर्को मैले फोकसबाट पास गरायो भने के हुन्छ त भन्दा यो चाहिँ यसरी आइपुग्यो 2f मा चाहिँ के हुन्छ त इमेज फर्म हुन्छ है। सो मैले 2f मा चाहिँ राखेर लेन्सलाई 2f मा राखेँ भने के हुन्छ त मेरो यही 2f मै के हुन्छ अब्जेक्टको इमेज फर्म हुन्छ। र यहाँनिर के हुन्छ त इमेज भनेको रियल हुन्छ, रियल इमेज भएपछि जहिले पनि के हुन्छ इन्भर्टेड हुन्छ, र अब्जेक्टको साइज के हुन्छ सेम साइज एज अब्जेक्ट हुन्छ, इमेजको साइज चाहिँ सेम साइज एज अब्जेक्ट हुन्छ। त्यसै गरी थर्डमा के छ त भन्दा हाम्रो बिट्विन f एन्ड 2f, बिट्विन f एन्ड 2f मा राख्यौँ भने के हुन्छ भनेर सोधिरहेको छ। यहाँ बिचमा राख्यौँ भने के हुन्छ। सो फेरि एउटा फिगर, यो हाम्रो लेन्स भयो, यहाँनिर मैले एउटा के बनाएँ त एक्सिस बनाएँ, प्रिन्सिपल एक्सिस। सो मेरो अप्टिकल सेन्टर भयो भने यो मेरो फोकस भयो भने के हुन्छ त यो मेरो 2f भयो, र यतापट्टि यो f भयो भने यो के हो त 2f भयो। अब यहाँनिर मैले एउटा अब्जेक्ट राखेँ भने सो यहाँनिर के आयो त मैले पहिलो रे पठाएँ, फोकसबाट पास हुने भयो हैन, र अर्कोचोटि के हुन्छ सपोज मैले अप्टिकल सेन्टरबाट पठाएँ, अथवा अप्टिकल सेन्टर भन्दा पनि फोकसबाटै मैले पठाएँ भने सपोज यहाँ आइपुग्यो, र प्यारलल रे बनाउँदाखेरि यसरी प्यारलल रे बनाउँदा के भयो त 2f भन्दा बाहिर गएर चाहिँ मेरो इमेज बन्यो है। ठिक छ, बुझ्नुभयो के हुने रहेछ। फोकस र 2f बिच राख्नु भयो भने इमेज चाहिँ 2f भन्दा अलिक टाढा बन्ने रहेछ। कस्तो बन्छ त रियल बन्छ, दोस्रो रियल बनेपछि इन्भर्टेड बन्छ, र तेस्रोमा के छ त म्याग्निफाइड बन्छ। ठिक छ, जति हाम्रो साइज त्यो अब्जेक्टको त्यो भन्दा के हुन्छ त अलिकति ठुलो नै इमेज बन्ने गर्छ है। बुझ्यो होला यो कुरा त के गर्न खोजे हो भनेर। सो यो यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू भयो जेनरली। डीमा के छ त भने हाम्रो बिट्विन f एन्ड 2f राख्यौँ हामीले। अब एउटा f मा राख्नु पर्यो, र अन्तिममा बिट्विन f एन्ड अप्टिकल सेन्टर। सो अब f र अप्टिकल सेन्टरको बाँकी रह्यो है। सो अब यहाँनिर मैले केमा राख्छु त f मा राख्छु। हेरौँ है त के हुने रहेछ। सो यो मेरो के भयो प्रिन्सिपल एक्सिस भयो, यो मेरो अप्टिकल सेन्टर भयो, यो मेरो फोकस भयो भने चाहिँ यतापट्टि 2f हुन्छ। त्यसै गरी यतापट्टि के हुन्छ त यहाँनिर f भयो, र यतापट्टि 2f हुन गयो। सो मैले f मा राखेँ भने अब्जेक्ट यहाँनिरबाट यसरी फोकसबाट पास भयो हैन। सो त्यसै गरी मैले फोकसमा राखेँ भने के हुन्छ त अब मैले अप्टिकल सेन्टरबाट पास गराएँ भने यो त विदाउट डिभिएसन जानुपर्ने। सो अब यहाँनिर के हुन्छ भन्दा यिनीहरू चाहिँ कन्भर्स त भइरहेछ तर एकदम सानो रेटमा कन्भर्स भइरहेछ है। सो यहाँनिर के हुन्छ भने इमेज रियल नै आउँछ, दोस्रो रियल इमेज भएपछि इन्भर्टेड नै आउँछ, तेस्रोमा चाहिँ के हुन्छ त हाइली म्याग्निफाइड हुन्छ, किनभने यो चाहिँ इन्फिनिटीमा गएर मिट हुन्छ है। इन्फिनिटीमा गएर मिट हुने कारण चाहिँ के हुन्छ त यो हाइली म्याग्निफाइड हुन्छ। र यस्तो खालको चाहिँ जेनरली स्पटलाइटहरू हुन्छ नि हाम्रो जो थिएटरहरूमा स्पटलाइटहरू हुन्छ, सर्च लाइट्सहरू हुन्छ नि जुन त्यस्तोमा युज भइरहेको हुन्छ। सो यो प्रपर्टीहरू हेऱ्यो। लास्टली चाहिँ के छ त बिट्विन एफ एन्ड यहाँ अप्टिकल सेन्टर र के त ईमा चाहिँ बिट्विन एफ एन्ड
अप्टिकल सेन्टरको बीच हामीले राख्नु पर्नेछ। सो यहाँ राख्दाखेरि के होला त भन्दा सपोज यो मेरो लेन्स भयो भने सरी यहाँनिर मेरो अप्टिकल सेन्टर ओ छ, यो डिस्टेन्स एफ भयो, यति डिस्टेन्स एफ भयो भने यहाँ 2f छ, त्यसै गरी यतापट्टि एफ छ, यतापट्टि 2f छ। अब यहाँ फोकस र अप्टिकल सेन्टर बीच अब्जेक्ट राख्यो भने सो सुरुमा मैले प्रिन्सिपल एक्सिसमा गरेँ भने फोकसबाट जान्छ र अप्टिकल सेन्टरबाट पास गरायो भने त यो के भयो, दुईटा प्यारलल रेज आयो। यो दुईटा त यहाँ कहिले मिट हुँदैन। सो यिनीहरू मिट हुने भनेको चाहिँ के हो त, भर्चुअल्ली मिट हुन्छन् है। सो भर्चुअल्ली मिट हुन्छन्। सो भर्चुअल्ली मिट हुँदाखेरि अलिकति बिग्रियो है थोरै। सो भर्चुअल्ली मिट हुँदाखेरि यो चाहिँ सरी यो पोइन्टमा मिट भयो हैन। यो पोइन्टमा मिट हुँदा के भयो त हेर्नु त, यहाँ चाहिँ अब्जेक्ट कस्तो हुने रहेछ त भन्दा सरी इमेज भनेको भर्चुअल हुने रहेछ, दोस्रो भर्चुअल इमेज भएपछि इरेक्ट हुने रहेछ र थर्डमा म्याग्निफाइड हुने रहेछ। ठिक छ, के हुने रहेछ त, हाइली म्याग्निफाइड हुने रहेछ। यस्तो खालको इमेजेसहरू चाहिँ जेनरली माइक्रोस्कोपहरूमा देखाइरहेको हुन्छ। यस्तो खालको इमेजहरू चाहिँ जेनरली माइक्रोस्कोपहरूतिर बनिरहेको हुन्छ। सो नेक्स्ट क्वेसन हेरौँ अब, वेयर सुड एन अब्जेक्ट बी प्लेस टु गेट इट्स इन्भर्टेड रियल एन्ड म्याग्निफाइड इमेज इन फ्रन्ट अफ कन्भेक्स लेन्स भनेर सोधेको छ। सो कन्भेक्स लेन्समा इन्भर्टेड रियल एन्ड म्याग्निफाइड इमेज बनाउनको लागि के गर्नु पर्यो त भन्दा हामीले अगाडि नै हेरिसक्यौँ, प्लेस्ड बिट्विन के गर्नु पर्यो, एफ एन्ड 2f को बीच राख्यो भने के हुन्छ त इमेज इन्भर्टेड रियल र म्याग्निफाइड इमेज भन्छ है। बुझ्नुभयो होला यो कुरा। सो अब अर्को छ, व्हाट डु यु मिन बाई पावर अफ अ लेन्स। पावर अफ अ लेन्स भनेको के हो भनेर सोधिरहेको छ। पावर अफ लेन्स भनेको कसरी डिफाइन गर्न सकिन्छ, पावर अफ लेन्स इज डिफाइन्ड एज द एबिलिटी of a lens to converge or diverge the light rays falling on it, the light rays falling on it है। सो यसले चाहिँ के गर्ने रहेछ त भन्दा कति एबिलिटी छ त्यो लेन्सको चाहिँ ताकि त्यो लाइट रे चाहिँ कन्भर्ज अथवा डाइभर्ज हुन्छ भन्ने कुरालाई डिफाइन गर्नु नै के दिँदो रहेछ, त्यसले हाम्रो पावर अफ अ लेन्सलाई दिँदो रहेछ है। सो पावर अफ अ लेन्स भन्ने कुरा हामीले बुझ्यो होला। सो जेनरली पावर अफ अ लेन्स चाहिँ हाम्रो लेन्सको पावर कति छ भन्ने कुराहरू मेजर गर्न राखिरहेको हुन्छ। अब पावर अफ अ लेन्स मेजर गर्दाखेरि जेनरली यसलाई अर्को तरिकाले पनि डिफाइन गर्न सकिन्छ, पावर अफ ए लेन्स इज डिफाइन्ड एज reciprocal of its focal length in meters। मिटरमा चाहिँ यदि हामीले फोकल लेन्थलाई सरी रेसिप्रोकल अफ फोकल लेन्थ इन मिटर्स, सरी फोकल लेन्थलाई हामीले मिटरमा एक्सप्रेस गर्यो र त्यसको रेसिप्रोकल लियौँ भने त्यसले के दिन्छ, पावर दिन्छ। सो यसको फर्मुला भनेको के हुन्छ, पावर अफ लेन्स भनेको के हुन्छ त 1 बाई फोकल लेन्थ इन मिटर हुन्छ है। सो के भयो त यहाँनिर p भनेको 1 बाई फोकल लेन्थ इन मिटर, यदि सेन्टिमिटरमा लेख्नु पर्छ भने 100 बाई f सेन्टिमिटरको लेख्नु पर्यो। सो यसरी पनि पावर डिफाइन गर्न सकिन्छ। यसको एसआई युनिट भनेको के हुन्छ त डायोप्टर हुन्छ। ठिक छ, एसआई युनिट भनेको के हुन्छ, डिआइओपी टिआरई डायोप्टर, यसलाई चाहिँ क्यापिटल डी ले डिनोट गर्छ। अब 1 डायोप्टर सपोज डिफाइन गर्नु पर्यो रे, 1 डायोप्टर भनेको के हो भनेर डिफाइन गर्नु पर्दा 1 डायोप्टर इज डिफाइन्ड एज पावर अफ लेन्सको पावर when focal length is 1 मिटर। ठीक छ, 1 मिटर हुँदाखेरि के हुन्छ त त्यसलाई 1 डायोप्टर भनिन्छ र यो हुँदाखेरि के हुने भयो, फोकल लेन्थमा डिपेन्ड हुने भयो हैन। हाम्रो पावर भनेको चाहिँ फोकल लेन्थमा डिपेन्ड हुने भयो। जति थोरै फोकल लेन्थ हुन्छ त्यति धेरै डाइभर्ज गर्न सक्छ अथवा भाइस वर्सा पनि हामीले भन्न सक्यो है। बुझ्नुभयो होला यो कुराहरू। अब
अर्को के छ भने व्हाट इज द कम्बिनेसन व्हाई इज द कम्बिनेसन अफ लेन्सेस डन नेम एनी टू इन्स्ट्रुमेन्ट्स इन विच कम्बिनेसन अफ लेन्सेस इज डन सो व्हाई इज द कम्बिनेसन अफ लेन्सेस डन भन्दाखेरि टु इन्क्रिज दी शार्पनेस अफ इमेज कुनै इमेजको शार्पनेस बढाउनको लागि के गरिन्छ त कम्बिनेसन अफ लेन्सेस गरिन्छ अब लेन्सेस कम्बाइन कहाँ गरिन्छ त भन्दा क्यामेरामा गरिन्छ त्यसैगरी टेलिस्कोपमा गरिन्छ है त्यसैगरी अर्को भनेको बाइनोकुलरमा पनि गरिन्छ त्यसैगरी माइक्रोस्कोपहरुमा पनि गरिन्छ सो यस्तो इन्स्ट्रुमेन्टहरुमा के गरिन्छ त कम्बिनेसन गरिन्छ ताकि हाम्रो इमेजको शार्पनेस इन्क्रिज होस् नेक्स्ट क्वेशन के छ भने म्याग्निफिकेसन प्रोड्युस्ड बाइ लेन्सेस भनेको के हो गिभ इट्स फर्मुला म्याग्निफिकेसन प्रोड्युस्ड बाइ लेन्सेस भनेको के हो त यो भनेको रेशियो अफ ठीक छ तपाईले के लेख्नु पर्यो म्याग्निफिकेसन प्रोड्युस्ड बाइ लेन्सेस इज रेशियो अफ हाइट अफ द इमेज टु हाइट अफ अब्जेक्ट ठीक छ हाइट अफ इमेज टु हाइट अफ अब्जेक्टले चाहिँ के दिने रहेछ हाम्रो म्याग्निफिकेसन दिने रहेछ अथवा यसलाई अर्को तरिकाले डिफाइन गर्नु पर्दा अर रेशियो अफ इमेज डिस्टेन्स टु अब्जेक्ट डिस्टेन्स ठीक छ इमेज डिस्टेन्स टु अब्जेक्ट डिस्टेन्स को रेशियोलाई पनि के भन्छ त हाम्रो म्याग्निफिकेसन भन्छ हाइट अफ इमेज भनेको आई हाइट अफ अब्जेक्ट भनेको ओ सो म्याग्निफिकेसन भनेको के हुने रहेछ त म्याग्निफिकेसन इज इक्वल्स टु हाइट अफ इमेज बाइ हाइट अफ अब्जेक्ट अर इमेज डिस्टेन्स बाइ अब्जेक्ट डिस्टेन्स भनेर भन्न सकिन्छ हैन सो अब म्याग्निफिकेसन सपोज म्याग्निफिकेसन हामीले m ले डिनोट गर्यौं जनरली स्मल m ले डिनोट गर्छ सो स्मल m ले नै डिनोट गरौँ सो m ग्रेटर देन 1 भन्नुको मतलब के हुन्छ त हाम्रो इमेजको हाइट चाहिँ म्याग्निफाइड इमेज हो भनेर बुझिन्छ ठीक छ म्याग्निफाइड इमेज हो किनभने i बाइ o ग्रेटर देन 1 हुन्छ र i ग्रेटर देन o भनेको इमेजको हाइट चाहिँ अब्जेक्टको हाइट भन्दा धेरै छ भन्नु हो सो म्याग्निफाइड m ग्रेटर देन 1 भनेको हाम्रो इमेज चाहिँ के छ त इमेजको हाइट ठुलो छ भन्नु हो m लेस देन 1 भनेको के हो त डिमिनिस्ड हुनु हो ठीक छ डिमिनिस्ड भनेको सानो हुनु किनभने i बाइ o अब कति भयो त लेस देन 1 भयो सो i लेस देन o भयो सो अब्जेक्टको हाइट जति छ इमेजको हाइट त्यो भन्दा सानो छ सो डिमिनिस्ड हुने हो m इज इक्वल्स टु 1 भनेको के हो त इक्वल साइज हुने भयो m इज इक्वल्स टु 1 भनेको चाहिँ i बाइ o इज इक्वल्स टु 1 i इज इक्वल्स टु o हुने हो भने इमेज हाइट र अब्जेक्ट हाइट के छ त इक्वल साइजको छ त्यसैगरी कहिलेकाहीँ m लेस देन 0 पनि आइदिन्छ m लेस देन 0 भनेको के हो त भर्चुअल इमेज हो नेगेटिभ आयो भने भर्चुअल इमेज हो भनेर बुझ्नु पर्यो m ग्रेटर देन 0 आयो भने के हो त रियल इमेज हो भनेर हामीले बुझ्नु पर्यो ठीक छ यो कुराहरु तपाईहरुलाई न्यूमेरिकलमा एकदम सघाउँछ सो यो कुराहरु तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ यो भ्यालुहरुको ख्याल गर्नुपर्ने हुन्छ हाम्रो m कस्तो आइरहेछ भन्ने कुराहरु तपाईले सोच्नु पर्ने हुन्छ है अब नेक्स्ट क्वेशन के छ भने हाम्रो राइट फंक्शन्स अफ विभिन्न यहाँनेर आई मा युज भएको इन्स्ट्रुमेन्टहरुको फंक्सन छ सो यसको बारे हामी हेर्छौं अलिकति थोरै हेरौं यसको बारे सो यहाँनेर के छ त सिलियरी मसल्स आइरिसहरुको विभिन्न यो फंक्शन्सहरु लेख्न लागेको छ यो भनेको चाहिँ हाम्रो आँखामा हुने कुराहरुको फंक्शन्स लेख्न लागेको सो सिलियरी मसल्सको फंक्सन भनेको के हुन्छ त भन्दाखेरि सिलियरी मसल्सले हाम्रो जुन लेन्स हुन्छ नि आईमा युज हुने लेन्स त्यो लेन्सको लेन्सलाई कि त श्रिङ्क गर्छ कि एक्सपान्ड गर्ने काम गर्छ अथवा फोकल लेन्थ लेन्सको घटाउने काम गर्छ अथवा बढाउने काम गर्छ सो सिलियरी मसल्सले के गर्छ त एडजस्ट थिकनेस अफ लेन्स ठीक छ लेन्सको थिकनेसलाई एडजस्ट गर्ने काम गर्छ आइरिसले के गर्छ त भन्दाखेरि अब आइरिसलाई मैले के भनेको थिएँ भन्दा आइरिसले डिटरमाइन्स साइज अफ प्युपिलको साइज कति हुनु पर्यो अकॉर्डिङ टु इन्टेन्सिटी अफ लाइट यसको बारे तपाईले बुझ्नु छ भने मजाले त्यो मेरो भिडियो एकचोटी हेर्नु होला त्यहाँनेर मैले मजाले डिस्क्राइब गर्दै छु कि आइरिस प्युपिल र लगभग सबै कुराले कसरी काम गर्छ भनेर कन्भेक्स लेन्स को काम भनेको चाहिँ के हो रिफ्र्याक्ट द लाइट पासिङ थ्रु इट ले के गर्छ रिफ्र्याक्ट द लाइट पासिङ थ्रु इट
पासिङ थ्रु इट टु रेटिना। रेटिनामा यसले के गरिदिन्छ त कन्भर्ज गरिदिन्छ। रेटिनाको काम भनेको के हो, यसले फर्म्स द इमेज, यसले के गर्छ त इमेजलाई फर्म गर्ने काम गर्छ। यो चाहिँ इनर मोस्ट पार्ट हो। अप्टिक नर्भहरूको काम भनेको के हो, ट्रान्समिट्स इलेक्ट्रिकल सिग्नल्स फ्रम के त रेटिना टु ब्रेन। रेटिनादेखि ब्रेनसम्म चाहिँ यसले के गर्छ त सिग्नलहरू ट्रान्समिट गर्छ। हाम्रो इमेज फर्म भइसकेपछि त्यो इमेज चाहिँ अप्टिक नर्भको थ्रुबाट जाने हो। प्युपिलको काम भनेको के हो त अलाउज द लाइट टु पास थ्रु इट, अलाउज द लाइट टु पास थ्रु इट। लाइटलाई चाहिँ यहाँबाट पास हुन दिन्छ, कति इन्टेन्सिटीको लाइट आइरहेछ त्यो अनुसार। कोर्नियाले के गर्छ त कोर्नियाले पनि अलाउज लाइट टु पास थ्रु इट। कोर्निया चाहिँ हाम्रो आउटर मोस्ट पार्ट हो होइन, र यो चाहिँ एउटा ट्रान्सपरेन्ट हो। यो चाहिँ स्क्लेरासँगै जोडिएर आएको हुन्छ। कोर्निया स्क्लेराकै पार्ट हो, तर स्क्लेराको मोस्ट अफ द पार्ट ओपेक हुन्छ है। ओपेक भनेको यहाँ लाइट पास हुँदैन। कोर्निया मात्र यस्तो पार्ट हो जुन चाहिँ ट्रान्सपारेन्ट हुन्छ। ठिक छ। अब एक्वियस ह्युमर छ। एक्वियस ह्युमरको काम भनेको के हो, हेल्प्स आई अथवा यसमा चाहिँ हेल्प्स अथवा प्रोटेक्ट लेन्स अफ आई भनेर लेख्नु पर्यो। ठिक छ। आईको लेन्सलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ यसले। यो चाहिँ हाम्रो कहाँ हुन्छ भन्दाखेरि जब आइरिस हुन्छ नि, आइरिस पछि आइरिस र हाम्रो लेन्स बिचमा हुने फ्लुइड हो। यो एउटा एक प्रकारको के हो त फ्लुइड हो। ठिक छ। सो भिट्रियस ह्युमरले चाहिँ के गर्छ त भन्दा हेल्प्स आई टु रिटेन इट्स सेप, हेल्प्स आई टु रिटेन इट्स सेप। हाम्रो आई चाहिँ कस्तो छ भने बेलुन जस्तो छ। त्यो हाम्रो भिट्रियस ह्युमर भनेको चाहिँ के हो त भन्दाखेरि त्यो बेलुनमा हामीले के गर्यौँ त भन्दाखेरि बेलुनमा पानी हालेर राख्छौँ नि, पानीले के गर्छ त त्यो बेलुन एउटा सर्टेन सेप दिन्छ नि। यो भिट्रियस ह्युमरले पनि त्यही गर्ने हो। अर्को काम यसको भनेको रेटिनालाई प्रोटेक्ट गर्ने भन्ने हो। प्रोटेक्ट रेटिना पनि काम गर्छ यसले है। सो यहाँनिर यो चाहिँ एउटा जेली टाइप अफ फ्लुइड हुन्छ, जेली जस्तो फ्लुइड हुन्छ। अलि हाम्रो एक्वियस ह्युमर भन्दा अलि डेन्स खालको फ्लुइडहरू हुन्छ। सो यहाँनिर हामीले बुझ्यौँ होला। अरू टोटल यसको एक्सप्लेनेसन चाहिँ मैले अरू ठाउँमा भिडियोहरूमा गरिसकेको छु। अब केही टर्म्सहरू अझै बुझाउन मन लागेको छ, जस्तै रेन्ज अफ भिजन। रेन्ज अफ भिजन भनेको चाहिँ के हो त भन्दा हाम्रो आँखाले कहाँसम्म देख्न सक्छ भन्ने हो। सो आँखाले देख्ने नियरेस्ट पोइन्ट भनेको चाहिँ नियरेस्ट पोइन्ट कहाँसम्म देख्न सक्छ भन्दा 25 सेन्टिमिटर। यदि तपाईँले कुनै अब्जेक्टलाई 25 सेन्टिमिटरभन्दा नजिक ल्याउनु हो भने त्यो अब्जेक्ट ब्लर हुन थाल्छ, र 25 सेन्टिमिटरभन्दा उताको के देख्न सक्छ, इमेज चाहिँ सार्प बनाउन सक्छ। र फार्देस्ट पोइन्ट भनेको के हो त, फार्देस्ट पोइन्ट भनेको चाहिँ इन्फिनिटी हो। ठिक छ। हाम्रो आईले इन्फिनिटी र 25 सेन्टिमिटरसम्म देख्न सक्छ। फार पोइन्ट भयो, नियर पोइन्ट पनि भयो। अब 25 सेन्टिमिटरभन्दा नजिक ल्यायो भने चाहिँ देखिँदैन। अब डिफेक्ट्स अफ भिजन भनेर छ। डिफेक्ट्स अफ भिजन भनेको हाम्रो आँखाले चाहिँ मजाले इमेजहरू डिटेक्ट गर्न नसक्नु। ठिक छ। एउटा डिसअर्डर हो। यो डिसअर्डरले गर्दा चाहिँ के हुन्छ त हामीले इमेजहरू मजाले देख्न सक्दैनौँ। सो दुई प्रकारको डिफेक्ट्स हुन्छन्। एउटा भनेको मायोपिया, अर्को भनेको हाइपरमेट्रोपिया। मायोपिया र हाइपरमेट्रोपिया। मायोपिया भनेको चाहिँ सर्ट साइटेडनेस है, सर्ट साइटेडनेसलाई चाहिँ मायोपिया भन्छ, र हाइपरमेट्रोपिया भनेको लङ साइटेडनेस। ठिक छ। सो मायोपिया भनेको चाहिँ के हुन्छ त भन्दा हामीले टाढाको देखिन्न होइन, टाढाको देखिन्न तर के हुन्छ नजिकको देखिन्छ। यदि टाढाको देखिन्न नजिकको देखिन्छ भने के हुन्छ त त्यो मायोपिया हुन्छ। यो चाहिँ जेनरली टिनेजर्सहरूलाई भइरहेको हुन्छ होइन। तर हाइपरमेट्रोपियामा के हुन्छ त टाढाको देखिन्छ। ठिक छ। टाढाको देखिन्छ तर के हुन्छ त नजिकको देखिन्न। ठ्याक्कै उल्टो हुन्छ, नजिकको देखिन्न। अब यो चाहिँ जेनरली ओल्ड पिपलहरू र भेरी स्मल चिल्ड्रेनहरूलाई चाहिँ के हुन्छ त यो लागिरहेको हुन्छ। अब मायोपिया केले कज गर्छ त भन्दाखेरि हाम्रो
मायोपिया भनेको चाहिँ जे होस् जब हाम्रो लेन्स के हुन्छ त भन्दाखेरि थिकनिङ अफ लेन्स और इलोङ्गेसन अफ आइबल को कारण हुन्छ र हाइपरमेट्रोपिया भनेको ठ्याक्कै उल्टो थिकनिङ अफ लेन्स भए त यहाँनेर कस्तो हुन्छ भने अलिकति ठ्याक्कै उल्टो खालको हुन्छ हाइपरमेट्रोपिया चाहिँ केले कज गर्छ भन्दा सर्टनिङ अफ आइबल ठीक छ यहाँनेर इलोङ्गेसन भए त यहाँनेर सर्टनिङ अफ आइबल हुन्छ त्यसैगरी अर्को भनेको लो कन्भर्जिङ इलोङ्गेसन अफ लेन्स ठीक छ यहाँनेर थिकनिङ अफ लेन्स यतापट्टि इलोङ्गेसन अफ लेन्स अब थिकनिङ अफ लेन्स भनेपछि यहाँनेर फोकल लेन्थ भनेको डिक्रिज हुन्छ मायोपिया हुँदाखेरि र यहाँनेर के हुन्छ त फोकल लेन्थ इन्क्रिज हुन्छ हैन सो यसरी चाहिँ यहाँनेर यो कुराहरु हुन्छ सो के बुझ्नु पर्यो भने यदि हाम्रो इमेज चाहिँ रेटिनामा बढ्नु पर्ने हो रेटिना भन्दा अगाडि नै हाम्रो इमेज बन्यो भने त्यो मायोपिया हुन्छ रेटिना भन्दा अगाडि ठीक छ रेटिना भन्दा अगाडि बन्यो भने के हुन्छ त हाम्रो मायोपिया हुन्छ तर रेटिना भन्दा पछाडी ठीक छ रेटिना भन्दा पछाडी बन्यो भने चाहिँ के हुन्छ त भने यो हाम्रो हाइपरमेट्रोपिया हुन्छ अथवा फार साइटेडनेस हुन्छ है यो कुराहरु बुझियो होला सो यही कारण हो कि चाइल्ड कुनै बच्चा चाहिँ बोर्ड हुन्छ नि सपोज लास्ट बेन्चमा बस्ने बच्चा छ भने लास्ट बेन्चर हो भने उले आफ्नो कपीको देख्न सक्छ तर के हुन्छ टाढाको देख्न सक्दैन जेनरली त्यो के हो त सर्ट साइटेडनेस हो हैन सो अब कोही मान्छेले चाहिँ टाढाको कुरा पढ्न सक्छ नजिकको कुरा सक्दैन भने उलाई के छ त हाइपरमेट्रोपिया अर लङ साइटेडनेस छ र यो क्योर गर्ने तरिका मायोपिया क्योर गर्ने तरिका भनेको कन्केभ लेन्स युज गरेर मायोपिया क्योर गर्न सकिन्छ र हाइपरमेट्रोपिया चाहिँ कन्भेक्स लेन्स युज गर्यो भने हाइपरमेट्रोपिया चाहिँ के गर्न सकिन्छ त क्योर गर्न सकिन्छ है यति कुराहरु भयो यहाँनेरि अब जनरल कुराहरु यस्तै हुन्छ अरु त खासै क्वेशन छैन यस्तै क्वेशनहरु सोधिरा हुन्छ तपाईलाई लगभग मैले सबै क्वेशनहरु यहाँनेरि गर्दिएको छु अब एउटा क्वेशन कस्तो सोध्न सक्छ भने सपोज तपाई डार्क देखि लाइट आउनु भयो अरे सपोज तपाई एउटा सिनेमा हल देखि बाहिर निस्किनु भयो भने के हुन्छ त भन्दाखेरि तपाईले एकछिन देख्न सक्नु हुँदैन बाहिरको कुरा ठीक छ तर के हुन्छ नि एकछिन पछि के हुन्छ त हाम्रो आँखाले एडजस्ट गर्छ सुरुमा चाहिँ तिरिमिरी भए जस्तो हुन्छ नि त्यो चाहिँ किन त हुन्छ भन्दाखेरि हाम्रो प्युपिल हुन्छ नि डार्कमा हुँदा प्युपिल के हुन्छ ठुलो हुन्छ ठीक छ ठुलो किन हुन्छ त डार्कमा हुँदा धेरै लाइट क्याप्चर गर्नुपर्ने हुन्छ त्यसैले अब जस्तै प्युपिल ठुलो हुने भन्दा पनि यहाँनेर चाहिँ के हुन्छ त भन्दाखेरि when we enter the darkened cinema hall very little light enters through our eye through the small pupil and we cannot see properly अब यसलाई कसरी एक्सप्लेन गर्न सकिन्छ भन्दा तपाई डार्कमा हुनुभयो भने तपाईले धेरै लाइट पाउन सक्नुहुन्छ र आईमा चाहिँ के हुन्छ त प्युपिल ठुलो हुन्छ प्युपिलले धेरै लाइट क्याप्चर गर्नुपर्ने हुन्छ तर जब तपाई बाहिर निस्किनुहुन्छ बाहिर निस्किदाखेरि के हुन्छ त एकैचोटी धेरै लाइट आइपुग्छ धेरै लाइट आइपुग्दाखेरि एकदम धेरै लाइट छिरेपछि त ठुलो प्युपिलबाट धेरै लाइट छिरिसकेपछि त तिरिमिरी हुने भयो अब प्युपिलले के गर्छ त एडजस्ट हुने टाइम लाग्छ ठीक छ यो एडजस्ट हुने जुन टाइम लाग्छ नि हो यो एडजस्ट हुने टाइम लाग्दाखेरिसम्म तपाईलाई अलिकति तिरिमिरी कता नदेखे जस्तो दब्बा भए जस्तो हुन्छ है सो यो कारण चाहिँ यो प्रब्लम्सहरु देखिने गर्छ सो यहाँनेरि हामीले आई सम्बन्धी अथवा हाम्रो लाइट सम्बन्धी सर्ट क्वेशन्सहरु डिस्कसन गर्यौं तपाईलाई कतै प्रब्लम भयो भने अथवा केही बुझ्नु भएन भने चाहिँ सोध्नु होला मेनली चाहिँ क्वेशनहरु धेरै गाह्रो सोध्दैन तपाईले मैले जुन थ्योरी सम्बन्धी भिडियोजहरु बनाएको छु त्यो भिडियोजहरु एकचोटी रिभिजन गर्नु होला र त्यो रिभिजन गर्नु भने तपाईले सर्ट क्वेशन्सहरु मज्जाले सल्भ गर्न सक्नुहुन्छ नो डाउट त्यो एकचोटी हेर्नु र बुझ्नु भएन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला सो हाम्रो कन्ट्याक्ट नम्बर भनेको चाहिँ 9849595895 छ यहाँनेर जुन बेला पनि तपाईलाई मन लागेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ